विगतमा खुलासीमा रहेका भारतीय बजारमै रोजगारीमा सीमित हुने सुदूरपश्चिमका बासिन्दा पछिल्ला वर्षहरूमा तेस्रो मुलुकमा पनि जान थालेका छन् सुदूरपश्चिमबाट छिमेकी मुलुक भारत बाहेक वैदेशिक रोजगारीको खोजीमा तेस्रो मुलुक जानेको संख्या दुई लाख छब्बिस हजार छ सबैभन्दा बढी कैलालीबाट बासठी हजार छ सय चौवालिस तथा सबैभन्दा कम दार्चुलाबाट छ हजार आठ सय जनशक्ति वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा रहेको तथ्याङ्कले देखाएको हो कामका लागि खाडी मुलुक जानेको संख्या सबैभन्दा उच्च छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका सुदूरपश्चिम संयोजक फडक राज जो माया मेट्रो हस्पिटल धनगढी कैलाली सम्पर्क शून्य एकानब्बे चार सौ एक सय चालिस वैदेशिक रोजगारमा जान पुनः श्रम स्वीकृति लिनेको संख्या बढेको छ कोरोना भाइरसको पहिलो र दोस्रो लहरका बेला वैदेशिक रोजगारीमा जानेको संख्यामा केही कमी आए पनि अहिले संख्या बढेको हो गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा एघार महिला र छ पुरुष गरी छ जनाले विभिन्न बाह्र देशका लागि पुनः श्रम स्वीकृति लिएको धनगढी स्थित श्रम तथा रोजगार कार्यालयको तथ्याङ्क छ चालु आर्थिक वर्षको माघ मसान्तसम्म सात सय

रोजगारीको खोजीमा कञ्चनपुरबाट अडतिस हजार तिन सय अन्ठानब्बे अछामबाट एकतिस हजार पन्ध्र डोटीबाट तेइस हजार पाँच सय चौवालिस डडेलदुराबाट एघार हजार छ सय सत्तरी बैतडीबाट एकीस हजार बजाङबाट बाइस हजार आठ सय पैचालिस तथा बाजुराबाट आठ हजार व्यक्ति वैदेशिक रोजगारीका लागि बाहिरिएको नेपाल मानव अधिकार आयोगको तथ्याङ्कमा समेत उल्लेख गरिएको छ चालु आर्थिक वर्षको यो अवधिमा उन्नाइस पाइएको छ पुन श्रम तथा रोजगार कार्यालयका सूचना अधिकारी विष्ट्रिय सुदूरपश्चिमबाट वैदेशिक रोजगारीमा जानेहरूमा सिप भएका भन्दा पनि सिप नभएकाको संख्या बढी भएको सरोकारवाला बताउँछन् दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी